सबभन्दा पहिला बङ्गरा खुस्काएर कठालो समातेर घिसार्ने व्यक्ति, पशुपतिदेखि लखेट्ने व्यक्ति चाहिँ पहिलो हरिद्वासी नै हुन्छ भनेर मैले टोड बोलेकै हो। दर्शकवृन्द, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ फेममा देखिराख्नु भएको छ पछिल्लो अवस्थाका चर्चित अनुहार हुनुहुन्छ, विशेष गरी त उहाँ कला क्षेत्रबाट बिलङ गर्नुहुन्छ, कलाकार हुनुहुन्छ, एउटा हिरो उदा हरि उदासीजी हुनुहुन्छ। विशेष गरी पछिल्लो अवस्थामा उहाँले चाहिँ सामाजिक सञ्जालदेखि गरेर विभिन्न उसमा भाइरल हुनुहुन्छ र उहाँले समाजमा घटेका कुविषयहरू विकृति विसङ्गतिको विरुद्धमा नि कडा आवाज आउँदै राख्नु भएको छ। विशेष गरी पछिल्लो अवस्थामा उहाँहरूकै भाषामा भन्नुपर्दाखेरि ब्यावरेसीका पिता भनेर चिनेका विनय जङ्गजीको एक्सक्लुसिभ एउटा कुरा चाहिँ उहाँले फेरि खुलासा गर्नुभएको छ। एउटा कारण चाहिँ जाँड खाकै कारण जेल पुगेका विनयजङ फेरि जेलबाट छुटेपछि पनि जाँड खान थालेका छन् भन्ने कुरा चाहिँ उहाँले एक्सक्लुसिभ एउटा भिडियो चाहिँ आउट गर्नुभएको थियो। त्यही विषयमा के रहेछ भन्ने कुराकानी आज हामी गर्न गइरहेका छौँ। हरि, तपाईँले मन नलागी नलागी मलाई स्वागत गर्नुभयो होइन, म मनैदेखि तपाईँलाई। तपाईँले जहिले पनि पत्रकारतिर प्रति निर्मम हुनुहुन्छ, पत्रकारलाई अनि कहिलेकाहीँ त्यो संयोगवश त्यस्तो पुगेको हो, कहिलेकाहीँ केही कारणहरू हुन्छन् होइन। जस्तो पत्रकार म एज एउटा गेस्ट, तपाईँ पत्रकार होस्ट होइन, तपाईँहरूमा बिचको पनि एउटा चाहिँ एउटा नाता छ, दुरी छ। अब त्यो नाता र दुरीलाई पनि बिगार्न थालिसके पछाडि चाहिँ अलिकति कहिलेकाहीँ आक्रमक हुनुपर्ने चाहिँ त्यहाँनिर हो। तपाईँको फिल्मको नाम भाइ मारा होइन, म जतिखेर पनि मारै मारा चाहिँ होइन है होइन। अब अलिकति आक्रमक शैलीमा प्रस्तुत पनि भएको हिसाबले धेरै धेरै पत्रकारहरूको अलिकति त्यस्तो खालको होला, तर होइन, एक्ज्याक्टली होइन, त्यस्तो होइन होइन, अन्यथा नलिनु होला। तपाईँको आँखामै कसले बजाइदियो क्या, पुरै कालो चस्मा लगाएर आउनु, जहिले पनि यहाँ हरिदासीको आइडिया नै हो नि यहाँ। हेर्नुहोस् न यहाँ, हेर्नुहोस् माइकल लाल जन्मेकै छैन यहाँ, त्यो जन्मेकै छैन, जन्मेकै छैन, जन्मियोस् भन्छु, 77 पुगिसक्यो साल, 77 साल भइसक्यो अब जन्मेन यहाँ। अब विषय वस्तुतिर जाउँ। तपाईँले व्यवहारिसेका पिता भनेर चिनेका विनायजन बस्नेतको तारा जान्छु भन्नुहुन्छ, बङ्गारा जान्छु भन्नुहुन्छ, किन हो त्यो? यस्तो हो कि जस्तो भन्दा अब आजभन्दा 3-4 दिन अगाडि होला, जुन हिरासतबाट मुक्त भइसके पछाडि विनयजङ बस्नेतले पशुपतिमा चाहिँ राजु शेर्पाको नेतृत्वमा है चाहिँ एउटा युवा जो समाजसेवी राजु शेर्पाको नेतृत्वमा खाना खुवाउने कार्यक्रम पहिलो र विनयजङको सार्वजनिक भनौँ न अब सार्वजनिक अवस्था थियो र म त्यो कार्यक्रममा म उपस्थित भन्ने हुने मौका पाएको थिएँ। सुन्नुहोस् न म तपाईँलाई भन्दैछु अब यहाँ खोइ कोही यस्ता अभियन्ताहरू पनि छ रुखको छारीमा बसेर पत्रकारलाई फोन गर्ने, आउनुहोस् भन्ने होइन, इन्टरभ्यू दिने, आफैले चिया खुवाउने, खाजा खुवाउने, म त्यो त्योमा पर्दिनँ होइन। म चाहिँ तपाईँले बोलाएपछि आएको छु अथवा होइन, सम्मानका साथ भन्छु, हजुर हो, त्यस कारणले यस्ता पनि छन् भन्नु खोजेको होइन, फेरि भरे चाहिँ निन्दा नलाग्ला मान्छेहरूलाई होइन, भैयाले त्यस्तो नाम नल्याऊ र अनिखेरि म त्यहाँ बोलाउनु भएको थियो राजु शेर्पाले बोलाउनु भएको थियो र विभिन्न सामाजिक अभियन्ताहरू चाहिँ हुनुहुन्थ्यो त्यहाँ है, कोही चाहिँ पुत्ला नभएका पुत्लाहरू पनि हुन्थ्यो सामाजिक अभियन्ता भन्नेहरू, कोही चाहिँ रत्नपारका कोही रत्नपारका पुतलीहरू पनि हुनुहुन्थ्यो होइन, सबैजना भेला हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो नाम तोकिन सप्तरङ्गी थियो होइन त्यहाँ होइन, अनि त्यहाँ चाहिँ त्यो माहौलमा खैर छाडिदिउँ त्यो कुरा पनि ठिकै छ होइन, सब आफ्नो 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 आइडिया होला, आफ्नो आफ्नो आइडिया होला, खैर त्यो पनि छाडिदिउँ र अब म त्यहाँ गएँ, ठिकै छ, राम्रो माहौल थियो होइन, हाम्रो त्यहाँ अझै भनौँ त पुण्यजी पनि उपस्थित हुनुहुन्थ्यो त्यहाँ, सुनिलजी हुनुहुन्थ्यो होइन, अर्को चाहिँ जेनिसाजी पनि हुनुहुन्थ्यो त्यहाँ, विभिन्न व्यक्तित्वहरू हुनुहुन्थ्यो, अनि पूजा विश्वकर्मा जो अब श्रीमती भनौँ या पूर्व प्रेम के सरी पूर्व भन्दा फेरि तत्कालको के अरे पूर्वभन्दा फेरि अप्ठ्यारो होला होइन, तत्कालको उहाँको प्रेमिका, बिहे गर्ने प्रेमिका
अथवा उहाँको चाहिँ श्रीमती हो कि पूजा विश्वकर्मा पनि उपस्थित हुनुहुन्थ्यो, तर एकदम मालाले छ कि जगाउ भएका विनयजङ बस्नेत फेरि पनि पुरा रेलीमा के मैले त्यसलाई चाहिँ अहिले अहिले यसलाई मैले ड्रामाबाजी गरेको होइन कि, मैले उहाँलाई के भन्न खोजेँ भनेदेखि मैले त्यो मैले गलत अर्थ लिन कि हिजोको दिनमा चाहिँ विनयजङ बस्नेत जेलमा परिराख्दाखेरि चाहिँ सपना रोकाएको कुराहरू आइराख्दाखेरि मैले न सपना रोकाएको पछि न विनयजङको पछि मैले दुवैको पक्ष लिएको होइन सामाजिक तपाईँले निष्पक्ष ढङ्गले विनयजङको सपनाको पनि गल्ती छ, विनयजङको पनि गल्ती हरू होला, तर विनयजङ छुट्नुपर्छ र एकचोटि माफी पाउनुपर्छ भन्ने त तपाईँ नै हो त होइन, जस्तो छुट्नु होइन मान्छे जेल खोज्नु हुँदैन, जेलमा राखेर सडाउनु हुँदैन, किन उसले ठुलो चाहिँ ठुलै चाहिँ ज्यानमालै चाहिँ चाहिँ उसमा लागेको पनि होइन। अब त्यसमा दुईवटा चाहिँ विषय थियो, एउटा चाहिँ अभद्र व्यवहार र अर्को थियो तपाईँको चाहिँ सामिल काम, यो दुइटै हेर्दाखेरि यहाँ कत्रा कत्रा भ्रष्टाचारहरू खुल्लिआम रहेछन्, कत्रा कत्रा ज्यानमा खुल्लिआम रहेछन्। अब जब सानो किसान लिएर विनयजङ बसेर चाहिँ जेलमै कुहाउनुपर्छ भन्ने पनि होइन, बिना एभिनेस बिचरा कति दिन जेल बसेर 24 दिन जेल बसेर चाहिँ 50,000 थरोटीमा निस्केको विनयजङ बसेर अब सुध्रिनुपर्छ भन्ने मेरो कुरो कि, हिजोको दिनमा गल्ती भयो होला, कमी कमजोरी भयो होला, जेसुकै भए पनि एउटा समाजसेवी हो, समाजसेवीको नाममा हत्कडी लाग्नु हुँदैन भनेर मैले पनि बोलेकै हुँ र तर त्यो हुँदा पनि त्यत्रो दिन जेल बसेर आउँदा पनि हिजोको दिनमा चाहिँ पुरा चाहिँ चाहिँ अन्धाधुन्दा अब त्यो बेहोसीको तालमा चाहिँ म देखाइदिउँ भन्ने चाहिँ विनयजङ बसे त्यो दिन पनि मैले त्यही अवस्थामा देखेँ कि, उहाँको चाहिँ त्यो चाहिँ त्यही झ्यापमा देखेँ मैले, त्यस कारणले सुरुकै भारेन त्यही झ्यापमा देखेँ, त्यस कारणले अब एउटा साथीहरूसँग पनि भन्नुभयो के हो भने अझ पनि भाइ बिहानदेखि नै कुरा हुन्छन् भनेर भन्ने खालको कुरा थियो त्यो त, अनि त्यस कारण मैले के शब्द ओड बोले आएको थिएँ यताबाट आएर अब पत्रकारज्यूहरूदेखि म हरिदास देखिसकेपछि अलिकति आक्रमक हुन्छ भनेर अथवा सत्य कुरा बोल्छ है, आक्रमक भन्दा पनि सत्य कुरा बोल्छ भनेर उहाँलाई लागेर यता साइडमा ल्याएर मलाई चाहिँ उहाँहरूले सोध्नुभयो, अनि के हो त विनयजी चाहिँ कस्तो छ भन्दा विनयजी आज पनि अझै पनि सुध्रिनु भएको रहेनछ, जस्ता तस्तै हिजो जस्तो ज्ञानमा पर्नुभयो आज पनि त्यसैगरी निस्किनु भएको छ र अहिले पनि सुध्रिनु भएको छैन, र अबको खण्डमा विनयजङजीले अब नसुध्रिने हो भनेदेखि अथवा चाहिँ फेरि पहिलाको जस्तै व्यवहार गर्ने हो भनेदेखि त्यस्तो खालको हुने हो भनेदेखि र झ्यापमा बेसुरमा चाहिँ काम गर्ने अथवा त्यस्तो खालको चाहिँ उहाँले चाहिँ निकाय गर्नु भनेदेखि सबभन्दा पहिला बङ्गरा खुस्काएर कठालो समातेर घिसार्ने व्यक्ति पशुपतिदेखि लखेट्ने व्यक्ति चाहिँ पहिलो हरिदास नै हुन्छ भनेर मैले त्यो ओड बोलेकै हो होइन, त्यो शब्द मैले एउटा ओह्रालो लागेको मृगलाई होइन ओह्रालो लागेको मृग भए मैले त्यो ढङ्गले उहाँलाई जुन जेलमा जाँदाखेरि मैले त्यो ढङ्गले बोल्नै थिइनँ नि, मैले त्यो भनिनँ किन भनेदेखि मैले उहाँलाई सुत्नु पर्छ पर्दैन मैले त्यो भनेको जस्तो भन्नु कसैले केही गल्ती हो मान्छेबाट जानी नजानी गल्ती हुन्छ कमी कमजोरी हुन्छ र जहिले पनि तपाईँको चाहिँ अब त्यही ढङ्गले फेरि पनि त्यसैलाई दोहोऱ्याउने फेरि पनि त्यही रिपिट हुनेदेखि हुँदैन नि, र अर्को कुरो जस्तो अनिखेरि उहाँको एउटा अर्को सुधार्नु पर्ने बानी पनि थिएछ है म हजुर, अर्को सुधार्नु पर्ने बानी हुन्छ अहिलेको जमाना कसैका चाहिँ श्रीमती कसैका चाहिँ सँगै होलान् होइन कसैका गर्लफ्रेन्डसँगै होलान्, श्रीमती सँगै हुन्छ भनेदेखि बाटामा पनि ठमेलको जस्तो रोड घर त आउँछ त श्रीमती घर चाहिँ भेट भइहाल्छ त भनेखेरि बाटैमा चाहिँ ठमेलले चाहिँ काम उ गरेर चप्प चप्प खानु पनि पर्दैन, अब कसै गर्लफ्रेन्ड होला नबुझ अस्ट्रेलिया र अमेरिकासँग चप्प चप्प पनि खानु पर्दैन, अब उहाँ चाहिँ एउटा च्याप्प चपा मिसेर चुप्प गरिहाल्ने रहेछ कि होइन, मैले भन्नु खोजेको उहाँहरूको माया प्रेम हो जे पनि गर्नुहुन्छ होइन ठिक छ, मैले होइन त्यो होइन कि तपाईँको सुन्नुहोस् न म एज अ एउटा डाइरेक्टर हो, म चलचित्र फिल्डमा एज अ हिरो ल म नायक पनि होइन, म चलचित्रमा मेरो सिन पो त्यहाँ छ त सिनमा हिरोले अँगालो हाल्ने होला, अब क्यामरा बिना नै मैले दर्शकको अगाडि चाप्पा चुप्प गर्न थालेँ अँगालो हाल्न थालेँ मलाई मान्छेले के भन्छन् त मैले गल्ती बोलिरहेको छु भन्नुहोस् त होइन होइन नि नेपाली समाजले पचाउँदैन, त्यस कारणले होला नि कसैका गर्लफ्रेन्ड होला कसैका श्रीमती होला होइन त्यो ठाउँ हुन्छ समय हुन्छ होइन, त्यस कारणले त्यो देखावटी अहिले त हामीलाई जस्तो उहाँलाई विनयजीलाई हेर्ने भने दृष्टिकोण भनेको उहाँ त एउटा समाजसेवी हो भनेर हेर्छन् नि त सबैले समाजसेवीले गर्ने व्यवहार त्यो होइन नि त होइन, म पनि आज एउटा सामाजिक अभियन्ता भनेर चिनेको छु नि पर्दाभित्र पो म एउटा कलाकार भए त पर्दा बाहिर त सामाजिक चाहिँ रूपले पनि मलाई हेर्छ नि, अब म बाटो हिँड्दा जता कसैलाई अँगालो हाल्ने च्याप्पर चुप्प गर्ने गर्यो भने त
बचाउँदैन नि त मान्छेले ए समाजसेवी तपाईँका चाटी पनि भयो होइन होइन मैले हेर्नुहोस् फोटोहरू भिडियोहरू हेर्नुहोस् होइन अनि त्यस कारणले मैले यो नि त्यस कारणले अब हामीलाई हेर्ने दृष्टिकोण ए समाजसेवी भनेका त यतिसम्म गिरेका रहेछन् भन्ने खालको हुन्छ भनेर मैले उहाँलाई अन्यथा होइन नराम्रो होइन मैले सुझाव दिएका कुराहरू तपाईँले उहाँलाई डाइरेक्ट सम्झाउन सक्नुहुन्छ नि किन मिडियामै आएर क्लास गर्नु होइन मिडियामा मिडियामा जब आइसके पछाडि त्यो सोच्न बाध्य हुन्छन् मान्छेलाई व्यक्तिगत रक्सी खाने मान्छेलाई मैले व्यक्तिगत रूपमा रक्सी नखाऊ भनेर भने भनेदेखि दुईवटा कुरो हुन्छ एउटा कुरा यो मुलाको चाहिँ बाउको सम्पत्ति खाइदिए अरू मैले भनेर एउटा हुन्छ अनि अर्को कुरो मैले हुन्छ हुन्छ भन्छ भोलि गएर फेरि खाइहाल्छ भने मैले सार्वजनिक रूपमा भनेपछि ए यार मलाई त बदनाम पो हुने भयो त म त हुँदैन यो काम गर्नु हुँदैन हो भनेर धक्का लाग्छ नि त त्यो हिसाबले मैले यो चाहिँ मिडियामा आएर भनेको हो त्यस कारणले उहाँले सुधार्न पर्ने कुराहरू धेरै छन् समाजसेवी मान्छे राम्रो काम गर्ने मान्छे फेरि पनि मैले अस्तिदेखि अब जस्तो भनौँ धेरै व्यवहारीहरूले खाना खान नपाइरहेको अवस्थामा फेरि त्यसरी चार पाँचजनाले फेरि खाना खाएका छन् अथवा भोलिका दिनमा पनि ती कन्टिन्यू ती होलान् अथवा भोलि चाहिँ व्यवहारीहरूले चाहिँ व्यवस्थापन सरकारले गर्नुपर्ने काम उहाँले गर्नुभएको छ भोलि चाहिँ धेरै व्यवहारीहरूमाथि डागबुत्ती दिनुपर्ने मान्छे त्यसरी फेरि बेहाल रूपमा बेहाल भयो जिन्दगी भनेर त्यो ढङ्गले चाहिँ उहाँ लाग्नु हुँदैन सुधार्न पर्ने कुराहरू कमी कमजोर धेरै छन् सुधार्नु पर्ने कुराहरू धेरै छन् त्यस कारणले उहाँले इगो होइन मैले यी भनिराख्दाखेरि यी शब्द बोलिराख्दाखेरि मैले खोजेको होइन म त फेरि घोत्न पऱ्यो एकैचोटि कन बाटोमा लगाएर खोज्ने हो मैले यसो गर्ने होइन त्यस कारणले मैले यी भनेका कुराहरूले उहाँले बुझ्नुपर्छ सम्झिनुपर्छ सुध्रिनुपर्छ कमी कमजोर गल्ती कम कमजोर मान्छेबाट हुन्छ तर सधैँभरि दोहोऱ्याएको तेह्रै गऱ्यो भनेदेखि मजा आउँदैन त्यस कारण यी कुरा धेरै गल्तीहरू छन् त्यस कारण बिनाजीले चाहिँ सुपार्नु पऱ्यो र भोलि अझै भन्नुपर्दाखेरि त अझ त्यो पूजाजीसँगको उहाँ वैवाहिक जीवन के हो होइन अझ सफलता होस् उहाँको राम्रो होस् तर यसरी सार्वजनिक रूपमा चाहिँ एउटा चाहिँ एउटा अँगालो मार्ने चुम्मा चाटी गर्ने त्यो गर्नु पर्दैन राम्रोसँग वैवाहिक जीवन स्तरीय जीवन हामी सबैजना जान पाऊँ वा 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 पूजाजी वा चाहिँ विनयजी भनेर ताली बजाउनु पाऊँ उहाँलाई बधाई दिन पाऊँ तर बाहिरै देखावटी रूपमा चाहिँ एउटा यार उहाँ त्यो त्यस्तो खालको चाहिँ गर्दाखेरि हामी सामाजिक रूपमा आइरहेका मान्छे एउटा सामाजिक अभियन्ता भनेर चिनाएको मान्छे समाजसेवी मान्छेले यस्तो खालको हरकतहरू गर्न सक्दैन र अर्को कुरा रक्सी धेरै समाजसेवीहरूलाई मैले देखेको छु बिनाजी मात्रै होइन धेरै समाजसेवी भन्छन् यार टन्न गरेर बेर खाएको छ म चाहिँ सुरालमा मुत्नी गरेर हिँडेको छ स्वतन्त्र भनेर होइन नि यार अरे ओ नो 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 म एउटा चाहिँ अडियन्स फेस भइसकेपछि म सार्वजनिक मान्छे भइसकेँ दर्शकको मान्छे म भइसकेपछि मैले जथाभावी गर्न सक्दैन हेर्नुहोस् त्यो मेरो होइन सुन्नुहोस् न त्यो होइन अरे यहाँ जाँड खाएर म लतारेर अहिले भर्खर ल तपाईँको इन्टरभ्यू लिँदा है मैले जाँड खाएर कोटेश्वरमा लगाएँ भने म दुनियाँले चिन्छ नि त ओ यो को यार हरिदास जस्तै रहेछ यार हो कि क्या हो क्या हो ओहो यार यो यस्तो पनि यो त खतरा बोल्थ्यो त यार यो त यार चलचित्रको मान्छे होइन यो त हेर नालीमा लडिरहेको छ भन्दाखेरि सबैको इज्जत जान्छ दर्शक होइन अरे यार खाएपछि लडिहालिन्छ नि यार खाएपछि लडिन्छ त्यस कारणले मैले भन्न खोजेको यस्तो नहोस् राम्रो काम गरौँ हाम्रो साथ छ सपोर्ट छ अस्ति पनि मैले दुईवटा कुरो बोलेको छु बिनाजीले मलाई 12 बजी कल गर्नु छ म आउँछु राम्रो काम गर्नु सपोर्ट गर्छु होइन तपाईँको गर्दन तल हुन्छ मेरो गर्दन माथि हुन्छ त्यस्तो केही पऱ्यो भनेदेखि र अर्को कुरा मैले अर्को एउटा घोषणा गरेको थिएँ राम्रो गर्नुहोस् हुन्छ मान्छेसँग कस्तो भनेदेखि मान्छेसँग पिर तपाईँको होइन हजुर त कसैले हान्दैन भन्ने थाहा छ नि त हान्न पनि सक्छु थाहा थ्याङ्क सक्छु होइन एउटा कुरो त्यो र अर्को कुरो सुन्नुहोस् है अर्को कुरो मैले भने मान्छेको जिन्दगीमा उकाली हुन्छ ओह्राली हुन्छ सुख हुन्छ दुःख हुन्छ आरोह हुन्छ अवरोह हुन्छ उनको जीवनमा पनि केही पीडाहरू त अवश्य छ पक्कै छ होइन त्यस कारणले त्यो गहिराईसम्म पुग्नको लागि उनको सामाजिक विषयवस्तु के छ कसरी यहाँसम्म आइपुग्यो भन्नको लागि एउटा मैले विनय नाम चलचित्र एउटा स्क्रिप्ट लेखिरहेको छु सम्भवतः छिटो विनय भन्ने चलचित्र विनयकै नामबाट त्यति चम्चागिरी पनि गर्न भइहाल्नु चम्चागिरी नभन्नु सर चम्चागिरी नभन्नु चाप्लुसी चाप्लुसी पनि होइन किन अब विनयजी मलाई को प्रोड्युसर विनयको शरणमा परेको नो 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 हरि उदासी कहिले पनि कसरी एउटा कुरो याद गर्नु पत्रकार महोदय अस्ति पाएन मुद्दे कुरा होइन उसको जस्तो मैले यथार्थ जस्तो डोनेसनको कुरा छोड्नु म हरिदासी कहिले डोनेसन न डोनेसनको पछाडि न कसैले केही दिन्छ भने पछाडि न यता न दायाँ न बायाँ न हिजो न आज न भोलि है एउटै कुरा त्यसरी मैले चाहिँ किन भनेदेखि तिनको एउटै कुरा फ्याक्ट मैले केलाई मैले सेन्टिमेन्ट मैले क्यास गर्न खोजेँ है त्यहाँ अल्झेको छु है म
जस्तो सपना र विनयको विषयमा कुरा गर्नुपर्दाखेरि नराम्रा टिका टिप्पणीहरू बाहिर आए होइन, पक्कै शोषण गर्यो, पक्कै यौन हिंसा गर्यो भन्ने खालको कुरा आयो। तर एउटा कुरा मैले के अलिकति सेन्टिमेन्ट मलाई के अलिकति सम्झना मलाई सम्झना बाध्य भयो भनेदेखि विनयको घर परिवार छैन, पहिला ड्रग्स खाएर परिवारले पनि छोडेको भन्ने खालको मैले कुरा बुझेँ उनलाई, छैन श्रीमती पनि छैन के पनि छैन, तर छोरी हजुर सफल आरजे पनि त्यही त। अनि उनको चाहिँ जस्तो अब छोरी चाहिँ पनि बाहिर छोरी बा आफ्नो छोरी भनेपछि छोरी पनि टाढा भइसके पछाडि मान्छे सन्तान पनि आफूसँग नभइसकेपछि एउटा मान्छेसँग सेन्टिमेन्ट हुन्छ, अरे हामीले धेरैले बाहिर त भन्यौँ हामीले यिनले छोरा बनाएको भए हुन्थ्यो नि त, छोरी किन छोरी नै किन बनायो भन्दाखेरि त्यो छोरीको ठाउँमा कसैलाई छोरी मानेर चाहिँ चाहिँ त्यो एउटा सेन्टिमेन्ट हो कि ती कुराहरू यथार्थ हो कि भन्ने खालको त्यो कुरा स्टडी गर्नु त बाँकी छ है, होइन त्यो हो कि होइन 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 ठिकै छ बन्छ तर यथार्थ कुरै आउँछ है, फेरि होइन नेगेटिभ भए नेगेटिभ नै आउँछ, सुन्नुहोस् है नेगेटिभ पाटो भए नेगेटिभ नै आउँछ, पोजिटिभ पाटो भए पोजिटिभ नै आउँछ, तर मलाई जहाँसम्म लाग्छ पोजिटिभ पाटो हो कि मान्छेसँग दुःख हिरोको हुन्छ विनय नै होइन त्यसो अब होइन जस्तो विनयको अनुहार मिल्ने कोही हुन पनि सक्छ अथवा हेर्दै जाउँ होइन पहिला म बारे बारे अरे म विनय जस्तो छु त्यस कारणले होइन त्यस कारणले सुन्नुहोस् है त्यस कारण मैले के भन्न खोजेँ भने मैले राम्रो होस् होइन हरेक मान्छेसँग गल्ती हुन्छ कमी कमजोरी हुन्छ गल्ती गरेको छ भने खलनायकको रूपमा पनि आउँछ होइन विनय भन्ने आउनुपर्छ आउनुपर्छ जस्ताको तस्तै आउनुपर्छ त्यस कारणले यो यथार्थ के हो भन्ने खालको त्यो खालको कुरा हुन्छ। तर पनि मान्छेसँग सुख दुःख उकाली ओह्राली हुन्छ जीवनमा किनभने मान्छेले रक्सी खान्छ अनि एउटा रक्सी बनाइएको होइन तर पनि जस्तो एउटा कुरो तपाईँले भन्छु अब चाहिँ अब कतिपय लिमिटेसन त्यो लिमिट नाग्नु भयो समाज सामाजिक कुरा जस्तो भनौँ न तपाईँको कसैले लुकेर खान्छ नि त लुकेर खान्छ थाहा हुन्न नि त लुकेर खाओस् न त्यो मान्छेले होइन तर खुल्लेआम खुँदाखेरि जस्तो चाहे जेसुकै होस् तपाईँ पनि दुई चारजनाले चिनिसके त पत्रकार भनेर शान्तिराज भनेर चिन्छ नि त होइन तपाईँले रक्सी खानु भने के हुन्छ तपाईँ पर्दा पछाडि छु म पर्दा पछाडि नहुनु पनि हुन सक्छु होइन तपाईँलाई चिन्छन् नि अरे यार सुन्नुहोस् न अरे सबैलाई चिन्छन् होइन सुन्नुहोस् न मैले भन्नु मैले भन्नु खोजेको चाहे जेसुकै होस् चाहे जेसुकै होस् होइन चाहे सिद्ध हुँदैन टेन्सन नलिनु होइन त्यसरी मैले भन्नु खोजेको जस्तो तपाईँ हामी सार्वजनिकमा चाहिँ रूपमा आइसकेका मान्छे होइन पब्लिकका मान्छे हो हो तपाईँलाई देश हो जस्तो तपाईँ नालीमा तपाईँ रक्सी खाएर लड्नु भनेदेखि थोरैले भन्ने चिन्छ नि शान्तिराज यार पाखुरा सत्र को यार यो त यो के काम गर्छ यो अरे यार यो यहाँ पत्रकार नालीमा लडिरहेको छ त यार भनेर भन्नु र होइन पब्लिकको भइसके पछाडि त्यस कारणले पब्लिकको भइसके पछाडि हामीले धेरै कुरालाई कन्ट्रोल गर्नुपर्ने छ भनौँ न है जस्तो हजुर तपाईँले तपाईँको भाषामा भन्नु पब्लिक अब हामी जस्तो भनौँ न म एउटा चलचित्र नायक पनि भइसकेँ अब खाँदाखेरि तपाईँ उता छिर्ने अब अथवा भट्टीमा जाने होइन हुन त म नो पिसो नो ड्रिङ्क खाँदिनँ तर पनि ल्याउनुहोस् तपाईँको क्यामेरा भेट्नु भनेदेखि तपाईँ त तपाईँको वाइट फुलको माला पनि सुनको माला पाउनु सुनेको त्यसरी मैले भन्नु खोजेको अब हामी कहीँ गएर खाजा खानु पर्यो जहाँ पाए त्यही सुट्टो छिर्नु भएन जहाँ पाएँ बस्नु भएन जहाँ पाएँ बोल्नु भएन जहाँ पाएँ हिँड्नु भएन बस्नु पाएँ थ्याच नबस्नु बोल्न पाएँ भने थ्याच नबोल्नु नबोल्नु किनभने हामीले पब्लिकको फेवर भइसक्यो पब्लिकका मान्छे भइसकेपछि सार्वजनिक रूपमा आइसके पछाडि होइन होला एबिसिडी साधारण सर्वसाधारण भइदिएको भए त केही पनि अरे कसले राम जाने कसले खाएर कसले के हुन्छ हरि भने को भनेको भए केही प्रब्लम थिएन त्यस कारणले होइन हरि भनेका भगवान्ले त खान्छ भन्नु खोज्नु भयो क्या त्यस कारणले हरि उदासी होइन त्यस कारणले धेरै कुरालाई ख्याल गर्नुपर्ने छ। त्यस कारणले मैले समस्यामा के भन्ने विनयजीलाई अब जति पनि मैले मिडिया बोलेँ यस्तो यसको गलत अर्थ नलिनु गलत अर्थले भनेको छैन त्यस कारणले उहाँले सुधार्न पर्ने कुराहरू धेरै छन् त्यो सुध्रिनुपर्छ सुध्रेन भने त गाह्रो हुन्छ सुध्रेन भने त उहाँ त अब माटोमा जानुहुन्छ माटो मिल्नुहुन्छ होइन त्यस होइन माटोबाट पनि मुन्त्री जानुपर्ने हुन्छ कि होइन त्यस कारण मैले भन्नु खोजेको मा भन्छ नि ए तेरो इज्जत माटैमा मिल्यो यार भनेर कसरी भन्छ नि त त्यो शब्द होइन नेपाली ठेट नेपाली भन्नुपर्दा माटैमा गयो तेरो इज्जत भनेर भनेपछि माटोमा त के हुन्छ गुल्चिन्छ थुकिन्छ पिसाब फेरिन्छ होइन हिँडिन्छ हरेक हुन्छ नि त्यस कारणले त्यो इज्जतलाई त्यो सम्मानलाई त्यो माटोमा मिलाउनु भएन त्यो त आफैले बचाउनु जानु पऱ्यो उहाँले धेरै कुरा बुझ्न जरुरी छ र मैले नबुझेको कुरो के हरिजी तपाईँले चाहिँ
त्यसैगरी जहाँ डक्सी खाएर ल्याङल्याङ गऱ्यो भने पशुपतिबाट म लखेड्छु भन्नुभएको छ, त्यो अधिकार तपाईँलाई छ र हजुर? जस्तै त्यो किन छैन, म एउटा किन छैन, जस्तो म एउटा सामाजिक रूपै आएको, म पनि एउटा सामाजिक रूपमै आएको मान्छे, समाज विकृति हो, इभन मैले त मैले गरेँ भने पनि तपाईँको अधिकार छ, मैले गलत गरेँ भने तपाईँको अधिकार छ, किनभने सामाजिक रूपमा कसैलाई पनि हानि पुर्याउने नोक्सान पुर्याउने काम कसैले पनि गर्नु पाइँदैन, कसैले पनि, विनयजी मात्र होइन, कसैले पनि सामाजिक रूपमा अरूलाई हानि हुने कुरा नोक्सान हुने कुरा एउटा कुरा हामीमा संस्कार सिकेका छैनौँ हामीले, जस्तो कुनै चाहिँ एउटा चाहिँ एउटा चाहिँ हामी कफीसम्म छिर्यौँ अथवा कहीँ चिया खान छिर्यौँ भनेदेखि म यो टेबलमा बस्छु तपाईँ त्यो टेबलमा बसिरहनु भएको छ अथवा अर्को एउटा टेबलमा बस्छ भने एउटाले सिगरेट सुई सुई खाइरहेको छ भनेदेखि त अनि के अरे थाहा छ नि त असर गर्छ नि, अनि त्यो सिगरेट खाएन है भाइ त्यो सिगरेट त खाल त बाहिर गएर खानु भन्ने अधिकार मसँग हुन्छ होइन, त्यसले त हानि गर्ने चिज हो नि त होइन, त्यस कारण त्यस कारणले ए भाइ खाऊ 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 ल म पनि खान्छु ल त सधैँ तिमीसँग पनि लाइटर भन्दा मैले अरूलाई पनि असर गरेपछि त्यो विकृतिका कुरा नराम्रो कुराहरूलाई कसैले पनि चाहिँ चाहे जोसुकै होस् त्यसलाई हटाउने अधिकार चाहिँ हुन्छ यो अन्तमा मैले भनिसकेँ होइन विनयजी सुध्रिनुपर्छ र तपाईँ हामी सबै मिलेर चाहिँ अहिले अहिले समाज एकदम जस्तो मलाई त जहाँसम्म लाग्छ पहिला अहिले समाज एकदम बिग्रियो तल गिर्यो खत्तम भयो दुनियाँ खत्तम भयो होइन, दुनियाँ धेरै राम्रो हुँदैछ अहिले, दुनियाँ धेरै राम्रो भएको छ, अहिले चाहिँ मैले केही कुरा गल्ती गरेँ भने फ्याट आइहाल्छ होइन, अब म त कहीँ के गर्नु पर्ने यस्तो यता क्यामेरा तेर्सिरहेको छ कि यता छ हेर्नुपर्छ होइन, कि कसैले गलत गर्न पाउँदैन, जनताहरू यति सरिक छन्, जनता संसारमा बरु सरकार गिरिसकेको छ, जनताले एकले अर्कालाई सपोर्ट गर्छन् साथ दिन्छन् हेर्नुहोस् होइन, जस्तो विभिन्न घटनामा हेर्नुहोस् सबै उर्लेका छन् सबै कुर्लेका छन् यो गर्नु हुँदैन भनेर किन भनेका छन् भनेपछि अहिलेका जनता चेतनशील छन् बुझ्ने छन् सहयोगी छन् होइन, समाज सभ्य बन्दैछ भव्य बन्दैछ, कसले भने समाज बिग्रियो भनेर, कसले भने समाज नराम्रो भयो भनेर होइन, त्यस कारणले अहिले सबै सबै समय ठिक छ, त्यस कारणले तपाईँ हामी पनि सही ढङ्गले चाहिँ हिँड्यौँ भनेदेखि भोलि तपाईँ हाम्रो राम्रो विकास हुन्छ जस्तो महत्त्वपूर्ण समयको लागि धन्यवाद, तर तपाईँ एउटा कलाकार मान्छे एकचोटि नाचिदिनुहोस् हजुर, नाचिदिनुहोस् बिना गीत कहाँ नाच्ने यार, कुनै दिन नाच्ने बेला पनि आउँछ गाउने बेला पनि आउँछ होइन, बरु एउटा गाएर जाउँ हुन्छ एउटा गीत बरु एउटा गाउँ होइन, अब तपाईँलाई थाहै छ मलाई धेरैले चाहिँ दर्शकले आम दर्शकलाई थाहा छ एउटा उदित नारायणको एउटा डुप्लिकेट भयो हरिवासी भन्ने खालको मलाई एउटा ट्याग लगाइएको छ, वास्तवमा उदित दाई सधैँ दाई हुनुहुन्छ चाहिँ जो एकदम चर्चित हुनुहुन्छ उहाँले गर्दाखेरि हरिवासी बिलाएको छ यस मलाई फाइदा चाहिँ छैन, फाइदा चाहिँ छैन होइन, फाइदा चाहिँ छैन होइन, मेरा थुप्रै गीतहरू छन् सङ्गीतहरू छन् तर उदित नारायणको स्वरले गर्दाखेरि त्यस्तै सि हुबहु भएको कारणले गर्दाखेरि बरु म छायामा परेछु एउटा सुनाइ है, माया नै माया छ तिम्रो नाउँमा तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ तिम्रो ठाउँमा तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, सपनाको संसारमा मत भुलेने बिरतीको दुनियाँमा आइपुग्ने, सपनाको संसारमा मत भुलेने बिरतीको दुनियाँमा आइपुग्ने, मन रमाउँछ होस राउँछ मन रमाउँछ होस राउँछ तिमी हाँसिदे हिमाल झैँ तिमी हाँसिदे हिमाल झैँ, माया नै माया छ तिम्रो नाउँमा तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, हस् थ्याङ्क यू सो मच।